नमस्कार दर्शकहरू सबैजनालाई। आज एकदम पानी परेर चिसो भएर आगोको छेउमा छौँ र हामी चाहिँ जति पनि सडकमा पशुपक्षी र प्राणीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी खाना बनाउँदैछौँ। पानी परेर नेत्रुकै भएर भर्खर घरमा आएर अलिकति यो चुलोको नजिकमा पनि बसेर तातो पनि र म चाहिँ खाना बनाउँदैछु। यो पाकिसकेपछि हामीसँग ठुलो भाँडा नभएकोले गर्दाखेरि यो पकाएर जति पनि बाटोमा पशुपक्षीहरू हुनुहुन्छ होइन उहाँहरूलाई हामी खाना खुवाउँछौँ कुकुरहरूलाई पनि। सो यो चाहिँ काँचो चामल यो पकाउन बाँकी छ, यो चाहिँ पाक्दैछ भनौँ है। र लकडाउनले गर्दाखेरि कतिजना मान्छेहरू बाहिर निस्किन पाउनु भएको छैन, प्रायः जस्तो धेरै नै सबैजना भनौँ होइन। त्यसले गर्दाखेरि बाटोमा हुने पशुपक्षीलाई खुवाउन पनि सकिरहेको छैन होला। त्यसले गर्दाखेरि हामीले चाहिँ जे जति छ हामीले आफै पनि र कति जुट्नु भएको साथीहरूबाट पनि हामीले चाहिँ यो खानेकुराहरू पकाएर हामी चाहिँ जति पनि सडकका प्राणीहरू छन् उनीहरूलाई हामीले खाना खुवाउने अभियान गरिरहेका छौँ। र कोही जुट्न सक्नुहुन्छ भने तपाईँहरूलाई स्वागत छ भन्दै म चाहिँ खाना बनाउँदैछु। र यता चाहिँ अर्को कुकुरहरू होइन सडकका भैरवहरूलाई भनेर चाहिँ उहाँले मासु तयार गर्दै हुनुहुन्छ। हेलो नमस्ते, म चाहिँ सङ्गीता भुजेल होइन, राष्ट्रिय खेलाडी। अहिले चाहिँ म यो मासु चाहिँ नि अब भनौँ खाना त पाक्दैछ, म चाहिँ अब खानाको लागि मासुहरू निकाल्दैछु। अब गरेर हाम्रो जनावरहरू हुनुहुन्छ उहाँहरूको लागि हामी रेडी पार्दैछौँ होइन। अलिकति पानीको अभावले गर्दा चाहिँ पानी परेको हुनाले चाहिँ हामीले अलिकति ढिला गऱ्यौँ होइन। त्यहाँदेखि अगाडि चाहिँ हामी जुन बाहिर हुन्छ नि जस्तै खाना नपाउनु भएको हाम्रो उहाँहरूलाई चाहिँ हामी बिहान खाना बाहिर आयौँ होइन। अहिले चाहिँ अब जनावरहरूको लागि भनेर हामी यसरी लागिरहेको छौँ सबैजना। हामी 3जना, हाम्रो साथी 1जना हुनुहुन्छ, उहाँ चाहिँ अहिले क्यामेराम्यान भन्नुभएको छ होइन। त्यही भएर अहिले हामी 3जना गर्दै 3जना मिल्दैछौँ। त्यही हो, अब जति आफूले सक्छ त्यति गरेको छौँ होइन। अब मान्छेहरूले गर्नु त गरिरहेको छन्, नगरेको होइन गर्दैछन्, तर पनि अब जति सक्छ अझै गरिदिनु होला। अझै लकडाउन अझै थप छ भन्ने कुराहरू पनि सुनेको छ। त्यही कारणले चाहिँ अब बिचरा जनावरहरूले खानु नपाएर झन् न्याक हुन्छ नि, त्यस्तो हुन्छ। त्यही कारणले चाहिँ जति सक्नुहुन्छ हजुरहरूले खानिदिनु हेल्पहरू गरिदिनु भन्ने चाहन्छु म चाहिँ। मेरो चाहिँ त्यही हो। अब हामीले जति सक्छ हामी यो कसैको लागि यो देखाउनलाई गरेर हामीले यो गरेको पनि होइन। जुन हाम्रो अब एनिमल्स लभर भएर सायद हामी छैन, त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट जति सक्छौँ त्यति रहिरहेका छौँ। त्यही हो। अब त्यही भन्न चाहन्छु कि गरौँ, जनावरहरूलाई भोकेर नराखौँ, त्यही भन्न चाहन्छु म चाहिँ। अरू कुरा चाहिँ अब त्यही हो, बिस्तारै हाम्रो बनाउँदैछौँ। अहिले हामी सुरुवात फेरि गर्दैछौँ। यो चाहिँ हाम्रो 3-4 चोटि भइसक्यो हामीले खाएको होइन। त्यसैले अब यो आज खायौँ, आफै भोलि फेरि खुवाउने। हामीले सधैँ खाएको चाहिँ छैनौँ होइन। किनभने हामीले 3 दिन हप्तामा यस्तोमा हामीले बिराई यसरी हामी जनावरको लागि यसरी खुवाइरहेको छौँ। त्यही हो। अब लास्ट चाहिँ भन्न चाहन्छु कि तपाईँहरूले जति सक्नुहुन्छ त्यति हेल्प गर्नु सक्नुहुन्छ भने त्यही भन्न चाहन्छु म। धन्यवाद। सिद्धेन सिद्धे भयो ग्यास बनाइदिन्छु कि बाटो अट्छ अझै बगेर बाहिर चाहिँ 16 फुट हो चक्कु एउटा छ नि एउटा कुकुरहरू मासु त त्यति छ त्यो त मासु थोरै हुने भयो के हो त्यसलाई सबै लिएर आज हामीले अब त्यहाँ अब अहिले तैँले अचानक पनि
के हुन खान्छन् मेरा जनावरहरूले मैले यसरी काटेर पुरै काट्न सकिनँ मेन काटेँ यहाँ मतलब गर्दै खाने हाम्रो के हुन्न खाइहाल्छु नि है खाइहाल्छु नि डर लाग्यो क्या कति किलो चाहियो भन है किलोको 80 रुपियाँ कुन लोकेसन हुन जाने हामी हामी अहिले यो ठुलो भर्याङ सानो भर्याङ हुँदै अन्नपूर्ण चोक ढुङ्गेधारा वनस्थली हुँदै बालाजु निस्केर बसपाकसम्म त्यहाँबाट अनि बसपाकबाट सोह्रखुट्टे सुइम्बु फेरि कालीमाटी टेकु वरिपरि त्यसपछि कलङ्की पुरै रङ चाहिँ हामी हाल्दै खाना खाँदै हामी फेरि निस्किन्छौँ त्यसरी बिचमा गाईहरू पनि हुन्छ र गाईहरूको लागि चाहिँ एक्स्ट्रा खाना बनाएर छुट्टै यसरी खानु पऱ्यो अनि त्यहाँनिर त्यो के वनस्थली चोकमा गाई छ होइन अघि आउँदाखेरि बिचरा पानी भिजेर बसिरहेको सुनि बन्द के हुनु नमस्कार हामी चाहिँ ब्लग्स लाउँदैछौँ अहिले करिब 6 बज्न लागिसकेको छ इभिनिङको पानी परेर गर्दा पानी परेर चाहिँ हामीलाई एकदम गाह्रो भएर होला निस्केको छौँ र सडकमा अहिले छोडिएको गाई छ होइन गाईको लागि भनेर चाहिँ हामीले शाकाहारी शुद्ध केही पनि मिक्स नगरिकन चाहिँ हामीले खाना र अलिकति भेजिटेबल यहाँनिर राखेका छौँ पलिथिनमा र यसमा चाहिँ हामीले भैरवहरूको लागि भनेर मासु छुट्याएर यसमा बनाएको छौँ यसलाई चाहिँ छुट्टै लगाउनुहोस् अलिकति छुट्टै राख्नु यसलाई एउटा स्कुटरमा राखौँ यसलाई एउटामा राखेर मिलाउँ गाईको लागि भयो सबै अब स्कुटर अब एकजनाले चाहिँ चलाउनुहुन्छ होइन तिनजना सानो त्यो कारणले गर्दा चाहिँ हामीसँग धेरै मान्छे नभएको कारणले गर्दा चाहिँ हामीले धेरै ल्याउन सकेनौँ त्यसैले दुईजना बसेर एकजनाले अगाडि राखेर एकजनाले पछाडि बाँधेर पछाडि बोकेर गएर त्यसरी गर्दैछौँ त्यही हो अब त्यसको हामी हाम्रो जनावरको लागि खाना रेडी पारिसक्यो अब हामी जाँदैछौँ है
हामी आइपुगेका छौँ बालाजु र बालाजुमा हाम्रो भैरवहरू कुरिरहनु भएको छ हाम्रो खाना। यस हामी बालाजुमा छौँ बस पार्कनिर यहाँ खाना खुवाउँदैछौँ भैरवहरूलाई। हाम्रो अर्को साथी खाना तयार गर्दै हुनुहुन्छ। कतिसम्म पुग्यो खाना? सिद्धिन लाग्यो क्या? अब एक बाल्टिङको आधी थाहा त गाडीहरू कस्तो स्पिडमा आउँछ कि हेर्नु न आउँछ अनि खाऊ खाऊ अब खाऊ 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 डराएको कि बिचारिनहरू डरा अलिक टाढा राख्छौ है। खाऊ त्यसलाई अलिकति राख्नु त्यो भुइँमै राख्नु। कस्तो भइरहेछ सेवा? एकदम खुसी लागिरहेछ जनावरलाई यसरी खुवाउँदा बिचरा यसरी खाइरहेको छ होइन एकदम खुसी लागिरहेछ एकदम मनमा हुन्छ नि एकदम सन्तुष्ट भइरहेको छ। खान्छु पहिले खान्छ नि जानुपर्छ। थकित भयो इभिनिङको टाइम। हामी अब बालाजुमा छौँ। बालाजुबाट हुँदै माछा पोखरी हुँदै हामी त्यहाँ बस पार्क छिरेर अनि बस पार्कबाट हामी बस पार्कको भित्रभित्रबाट सोह्रकुटी हुँदै हामी स्वयम्भू हुँदै चाहिँ खानाहरू दिन जाँदैछौँ। अहिले चाहिँ एकदम थकित भएर पानी खानु ओर्लेको खासमा चाहिँ। सो इभिनिङको टाइममा रमाइलो भइरहेछ। अरूलाई खाना खुवाउँदाखेरि प्राणीहरूलाई खाना खुवाउँदाखेरि हामी हाइवे रोडमा छौँ है। सो सबैजनालाई आफ्नो घर वरिपरि हामी जहिले भन्ने नै त्यही हो होइन, आफ्नो वरिपरिको पशु पक्षीलाई संरक्षण गर्नुहोस् होला, अलिकति भए पनि खाना दिनुहोस् होला। धुलो छ एकदमै हाम्रो खानेकुरा यस्तो स्कुटर लड्ला म झर्छु नै हाम्रो लड्ला भइरहेछ कि खासमा चाहिँ। अब हामी त्यही हो अब यहाँबाट हामी जाँदैछौँ गएर अब गर्छौँ जाँदैछौँ। सो म चाहिँ मेरोमा चाहिँ आधी भइसकेको छ खाना। यसमा आधी भइसकेको छ र आधी जुन हामीले यो प्लास्टिक यहाँ राखेको छौँ होइन यो प्लास्टिकमा चाहिँ हामीले आधी चाहिँ जुन अब यहाँ गाईबस्तुहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि अब दिनलाई चाहिँ हामीले आधी राखेको छौँ। एउटा बाछालाई चाहिँ हामीले दियौँ होइन त्यो चाहिँ अब आधी चाहिँ हामी अब आधी जहाँ भेट्छौँ त्यही दिन्छौँ भनेर बसिरहेको छौँ। साथी तिमी मसँग बस्नु हुन्छ वन्स अगेन बाई। हामी तिनजना छौँ हाम्रो भिडियो खिचिरहनु भएको मित्र। थ्याङ्क यू सो मच। उहाँले हामीलाई धेरै अब हामी जान्छौँ जहाँ चाहिँ हाम्रो भैरवहरू हुनुहुन्छ। ओके बाई। जुन देखौँ कालो रातैमा जीवन सङ्गीत सुनौमा सुख पातैमा सङ्लो मनमा खुल्छ है सँगै संसार आँखामा कारै संसार फुलै संसार सबै पक्ष्य आँखामा फुलै संसार आँखामा कारै संसार झुकिन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा कारै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा कारै संसार काँडाको आँखामा कारै संसार काँडाको आँखामा कारै संसार
अहिले अब कति 8:30 बजेको छ। अहिले हामी चाहिँ स्वयम्भूको पछाडिपट्टि च्याङ्गानिर छौँ। हाम्रो खाना दिने कार्यक्रम सकिसकेको छ र अझै पनि पुगिरहेको छैन खाना दिने सिद्धिएर पनि अब घरसम्म जाने बाटोमा अधिक अन्नहरू दिनुपर्ने सिकिसकेको छ। र एउटा चाहिँ तपाईँहरूसँग म के हामी अनुरोध गर्छौँ भने चाहिँ अहिले रोड खाली छ भनेर हाइवेमा भयो होइन, स्वयम्भूको जङ्गल भयो, अन्य ठाउँमा चाहिँ बाइक स्कुटरहरू तपाईँको गाडीहरू एकदमै तुफानले कुदाउने अनि त्यसपछि बिचरा रोड खाली छ भनेर यो सडकको प्राणीहरू चाहिँ बिचरा बाटोमा सुतिरहनुहुन्छ त्यसले गर्दाखेरि स्पिडमा आउने त्यसपछि गाडी हिर्काइदिने पनि भएर कस्तो नमजा लाग्यो कतिले होइन। त्यही भएर हामी के अनुरोध गर्छौँ भन्दाखेरि चाहिँ आफ्नो सवारी साधन चाहिँ चलाउँदाखेरि एकदम बिस्तारै चलाउनु होला, विचार गरेर चलाउनु होला, किनभने सडकमा सुतिरहेका जनावरहरू चाहिँ उनीहरूलाई चाहिँ चोट लाग्न सक्छ होइन, एक्सिडेन्ट हुन्छ, उनीहरूको राम्रो हुँदैन। सो त्यही भएर चाहिँ हामी तपाईँहरूसँग होइन यही विनम्र अनुरोध गर्छौँ। हामी अहिले स्वयम्भूको तल 8:30 बजेको छ, खाना दिने कार्यक्रम सिकिसकेको छ र यसरी स्पिडमा नआइदिनु होला। बाँदरहरू बिचमा बसेर खाइरहेको छ, कुकुरहरू छन्, कार यति स्पिडमा गइरहेको छ कि गाडी 1-2जनालाई त हामीले अघि गाली पनि गऱ्यो। त्यो बाँदरहरू यस्तो नमजा लागिरहेको छ, त्यो स्पिडले गाडी नचलाउनुहोस् है, आफैलाई पनि नराम्रो हुन्छ। जनावरहरू बाटोमा त्यसै कचार मचार बिचरा उनीहरूलाई थाहा हुँदैन होइन, चेतना हुँदैन, त्यसले गर्दाखेरि चाहिँ एकदम बिस्तारै कुदाउनुहोस्, विचार गर्नुहोस् होइन। मान्छे पर्न सक्छ, जनावरहरू जो पनि पर्न सक्छ। सो मेरो विनम्र अनुरोध छ तपाईँहरूसँग। र त्यो भन्दै हामीलाई 3 बोरा मनसुनी चामल दिएर हेल्प गर्नुहुने हाम्रो आदरणीय दाजु होइन, उहाँले आज हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामी एकदम धेरै मनदेखि धन्यवाद टक्राउन चाहन्छौँ। उहाँको सहयोगले गर्दाखेरि हामीलाई अझ धेरै हौसला बढेको छ। यो समय अगाडि हाम्रो पाटनको एकजना दाजु र हाम्रो मखालुको एकजना हाम्रो साथीले सहयोग गर्नु। आज हामीलाई जति पनि सडकको प्राणीहरू पशुपक्षीहरूलाई खाना खुवाउनको लागि सबैभन्दा धेरै हामीलाई मेहनत गर्नुभएको एकजना दाजु हुनुहुन्छ। उहाँको नाम लिउँ नलिउँ होइन, तर पनि मलाई हाम्रो तर्फबाट उहाँलाई धेरै धन्यवाद म टक्राउन चाहन्छु उहाँलाई। आज हामीलाई उहाँले 3 बोरा चामल दिनुभएको छ, सहयोग गर्नुभएको छ। हामीलाई यो 3 बोरा पनि अन्नको भण्डार भएको छ हाम्रो अहिले यो परिस्थितिमा होइन, किनभने मान्छेलाई खाना त छैन, जनावरलाई कहाँबाट दिने भन्ने मान्छेको सोच हुन्छ। तर हाम्रो सोच अनुसार मान्छे पनि प्राणी पनि र यो पृथ्वीमा सबैजना बाँच्ने अधिकार छ, सबैजना सँगै बाँचौँ न भन्ने हिसाबले चाहिँ आज उहाँको सहयोगले गर्दा हामीले जति पनि पशुपक्षी प्राणीहरू होइन, यो बाँदरहरू जति पनि स्वयम्भूमा छन्, हामी उहाँहरूलाई हाम्रो धर्मले चाहिँ उहाँहरूलाई हनुमानजी भनेर भन्छन् होइन, त्यसले गर्दाखेरि उहाँहरूलाई हामी खाना खुवाउन सफल भएका छौँ। हाम्रो तर्फबाट उहाँले फेरि एकदम धन्यवाद दाइ, हजुरको सहयोग र साथले गर्दा भन्न चाहन्छु। र लास्टमा यही भन्न चाहन्छु कि जिन्दगीमा मरिलानु के नै छ र होइन, आज मरे भोलि 2 दिन, त्यसले गर्दाखेरि सबैजनाले सहयोग गर्नु, एकाअर्कालाई साथ दिनु, नदिए चाहिँ आशीर्वाद र मायाहरू दिनुहोस्, किनभने एक न एक दिन हामी सबैजना त मरेर जानु नै छ र 2 भारी दौराका साथ हामी त्यसरी नै बोल्नुपर्ने छ। त्यसैले बाँचुन्जेल सकारात्मक सोचौँ भन्दै आजलाई शुभरात्रि। काढै संसार फुलको